हेलो एभ्रीबडी, आज चाहिँ हामी बीए एलएलबी इन्ट्रान्स एक्जाममा सोधिरहने प्रायःजसो महत्त्वपूर्ण मानिएको प्रश्न द डिफरेन्स बिट्विन रिटन कन्स्टिट्युसन एन्ड अनरिटन कन्स्टिट्युसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। त्यो जान्नुभन्दा पहिले त अगाडि व्हाट इज कन्स्टिट्युसन भनेर जान्न जरुरी हुन्छ। संविधान भनेको के हो त? कुनै पनि मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानुनलाई नै संविधान भनिन्छ। संविधानले राज्य सरकार शक्ति तथा शासनको विधिवत मार्ग प्रदर्शन गर्छ र यसले शासक शासित दुवै पक्षको अधिकारको सीमाङ्कन एवं निर्धारण गर्ने हुँदा यसलाई कुनै पनि राष्ट्रको मूल कानुनको रूपमा हेर्ने गरिन्छ। Constitution is the political legal document that determines the policy of nation and sets out the framework upon which the government is founded and regulating the exercise of sovereign power। मतलब कुनै पनि देशको लागि संविधान एक राजनीतिक र कानुनी दस्तावेज हो जसले कुनै पनि राष्ट्र कसरी सञ्चालन गर्ने राज्यको मार्गदर्शन गर्ने काम गर्दछ र यो संविधान सबै देशको लागि एउटा लिगल रोड म्यापको जसरी भूमिका खेल्ने हुँदा संविधानलाई एक महत्त्वपूर्ण कानुनी मार्गचित्रको रूपमा हेरिन्छ। संविधान यति प्रकारका छन् भनेर ठ्याक्कै हामीले भन्न त सक्दैनौँ, तर के का आधारमा यसलाई विभाजन गरेको छ त्यसलाई चाहिँ प्रश्न पार्न सक्छौँ। जस्तो आज चाहिँ हामीले अन द बेसिस अफ कोडिफिकेसन कन्स्टिट्युसनलाई डिभाइड गर्ने हो। अन द बेसिस अफ कोडिफिकेसन संविधान हेर्ने हो भने देयर आर टू टाइप्स अफ कन्स्टिट्युसन, दे आर रिटन कन्स्टिट्युसन एन्ड अनरिटन कन्स्टिट्युसन। लेट्स डिस्कस अबाउट रिटन कन्स्टिट्युसन। द कन्स्टिट्युसन विच इज इन रिटन फर्म एन्ड कन्सोलिडेटेड इन अ सिंगल फर्म, एउटै सिंगल बुकमा लिपिबद्ध रूपमा राखिएको छ भने त्यो लिखित संविधान भनेर बुझिन्छ। जस्तो अब नेपालको संविधान 2072 हेऱ्यौँ अथवा इन्डियाको संविधान हेऱ्यौँ भने त्यो चाहिँ एउटै पुस्तकमा सिस्टमेटिक रूपमा मिलाएर धारा उपधारा अनुसूची को रूपमा राखिएको छ। अब हामीले संविधान हाम्रो संविधान यस्तो छ भनेर देखाउन सक्छौँ एउटा पुस्तकमा समग्र रूपमा राखिएको छ भने त्यसलाई रिटन कन्स्टिट्युसन भनिन्छ। अनरिटन कन्स्टिट्युसन भनेको चाहिँ द कन्स्टिट्युसन विच इज नाइदर इनेक्टेड अर कोडिफाइड इन अ सिंगल डकुमेन्ट इज अनरिटन कन्स्टिट्युसन। जस्तो एउटै पुस्तकमा लिपिबद्ध गरेर राखेको हुँदैन तर पनि स्क्याटर्ड फर्ममा चाहिँ हुन्छ। अब जस्तो एक्ट स्ट्याट्युटहरूमा स्क्याटर्ड भएर राखेको हुन्छ एउटै पुस्तकमा, जस्तो अघि भनेको जस्तो लिपिबद्ध रूपमा चाहिँ राखिएको भेटाउन सक्दैनौँ, त्यसलाई चाहिँ अनरिटन कन्स्टिट्युसन भनिन्छ। अब हामी डिफ्रेन्सतिर जाउँ है त। डिफ्रेन्समा रिटन कन्स्टिट्युसन भनेको चाहिँ त्यही जुन लिपिबद्ध रूपमा एउटा सिंगल बुकमा राखिएको हुन्छ त्यसलाई चाहिँ रिटन कन्स्टिट्युसन भन्न सकिन्छ। अनरिटन भनेको चाहिँ स्क्याटर्ड फर्ममा एक्ट्स एन्ड स्ट्याट्युटको रूपमा राखिएको हुन्छ तर कोडिफाइड फर्ममा चाहिँ हामीले भेटाउन सक्दैनौँ। रिजिडिटी एन्ड फ्लेक्सिबिलिटीको आधारमा हेर्ने हो भने रिटन कन्स्टिट्युसन चाहिँ युजली रिजिड हुन्छ। यो बनाउनको निम्ति अथवा चेन्ज गर्नको निम्ति स्पेसल प्रोसिडरहरू फलो गर्ने हुँदा यो चाहिँ रिटन कन्स्टिट्युसन रिजिड हुन्छ, तर अनरिटन कन्स्टिट्युसन चाहिँ फ्लेक्सिबल नेचरको हुन्छ। इन्याक्टमेन्ट प्रोसेसमा चाहिँ इट इज इन्याक्टेड, रिटन कन्स्टिट्युसन इज इन्याक्टेड बाई रिप्रेजेन्टेटिभ्स अफ पिपुल अर कन्स्टिट्युन्ट एसेम्ब्ली। जस्तो यो बनाउनुको निम्ति एउटा छुट्टै समिति गठन गरिन्छ, संविधान सभाबाट बनाउने हो, तर अनरिटन कन्स्टिट्युसन चाहिँ पहिले स्क्याटर्ड फर्ममा हुन्छ। यो त हिस्टोरिकल रिभोल्युसनबाट आफै आउने हो, त्यसकारण यो चाहिँ रिप्रेजेन्टेटिभ्सहरूले बनाउने अथवा कन्स्टिट्युन्ट एसेम्ब्लीबाट बन्न सक्दैन। डिफिनेसन एन्ड प्रिसिजनको आधारमा हेर्ने हो भने रिटन कन्स्टिट्युसन डिफिनाइट, प्रिसाइज एन्ड क्लियर हुन्छ किनकि यो सिस्टमेटिकल एरेन्ज हुन्छ। अनि अनरिटन कन्स्टिट्युसन चाहिँ इम्प्रिसाइज र इन्डिफिनाइट हुन्छ किनकि यो स्क्याटर्ड फर्ममा हुन्छ। हामीले स्पेसिफिक रूपमा खोज्न थाल्यौँ भने हामीलाई भेटाउन धेरै गाह्रो हुन्छ र अन्डरस्ट्यान्ड गर्न पनि गाह्रो हुन्छ। रिटन कन्स्टिट्युसन चाहिँ क्लियर ल्याङ्ग्वेजमा हुन्छ, हामीले बुझ्ने खालको भाषामा लेखिएको हुन्छ, त्यसकारण यो जनरल पिपुलहरूले पनि मजाले अन्डरस्ट्यान्ड गर्न सक्छन्। तर अनरिटन कन्स्टिट्युसन चाहिँ जनरल पिपुलहरूले अन्डरस्ट्यान्ड गर्न गाह्रो हुन्छ किनभने यो एउटै ठाउँमा ग्यादर गरेर राखेको हुँदैन, छुट्टा छुट्टै एक्ट एन्ड स्ट्याट्युटमा हुन्छ। रिटन कन्स्टिट्युसन चाहिँ इन्याक्टेड कन्स्टिट्युसन हो, तर अनरिटन कन्स्टिट्युसन चाहिँ इभोल्भ कन्स्टिट्युसन हो। समय र परिस्थितिको माग अनुसारलाई मिट गर्नको लागि आफै बन्छ अनरिटन कन्स्टिट्युसन चाहिँ। तर रिटन कन्स्टिट्युसन चाहिँ छुट्टै एउटा समिति गठन गरेर कन्स्टिट्युन्ट एसेम्ब्लीबाट बन्ने अथवा पिपुलको रिप्रेजेन्टेटिभहरूले बनाउने हुन्छन्। जुडिसियल स्ट्रेन्थको कुरा हेर्ने हो भने चाहिँ रिटन कन्स्टिट्युसनमा जुडिसरी अति नै स्ट्रङ हुन्छ। यसले पार्लियामेन्ट एक्जिक्युटिभले गरेको डिसिजन
डिसिजनहरूलाई पनि भोइड गरिदिन सक्छ तर अनरिटन कन्स्टिट्युसनको केसमा चाहिँ लेजिस्लेटिभ नै धेरै पावरफुल हुन्छ रिटन कन्स्टिट्युसनले फन्डामेन्टल राइट्सहरूलाई ग्यारेन्टी गरेको हुन्छ हामीले हाम्रो फन्डामेन्टल राइट्सहरू हनन भएको केसमा संवैधानिक उपचार सहितको हक हामीले पाउन सक्छौँ तर अनरिटन कन्स्टिट्युसनमा चाहिँ फन्डामेन्टल राइट्सहरू न त ग्यारेन्टेड हुन्छ न त स्पेसिफिकली मेन्सन नै हुन्छन् राइज अफ सिस्टममा को आधारमा हेर्ने हो भने चाहिँ रिटन कन्स्टिट्युसन गिभ राइज टु फेडरल अर युनिटरी गभर्मेन्ट बट अनरिटन कन्स्टिट्युसनले चाहिँ युनिटरी गभर्मेन्टलाई मात्रै राइज गर्न सक्छ एकात्मक शासन व्यवस्था मात्रै आउन सक्छ युनिटरी गभर्मेन्टको मात्रै राइज हुन सक्छ डिस्टिङसन अफ लज एन्ड कन्स्टिट्युसन भन्यो भने चाहिँ इन रिटन कन्स्टिट्युसन देयर इज क्लियर डिस्टिङसन बिट्विन कन्स्टिट्युसन एन्ड अदर लज अफ द नेसन अब जस्तो कुन कन्स्टिट्युसन हो र कन्स्टिट्युसन भन्दा अरू कुनै जस्तो नजिरबाट आउने कुरा अन्य संविधानभन्दा बाहिरको कुरा चाहिँ क्लियर डिस्टिङसन गर्न सकिन्छ रिटन कन्स्टिट्युसनमा तर अनरिटन कन्स्टिट्युसनमा त कन्स्टिट्युसन नै रिटन फर्ममा हुँदैन भने अरू ल र कन्स्टिट्युसनलाई छुट्याउन सकिँदैन रिटन कन्स्टिट्युसनले चाहिँ अहिलेको समय परिस्थितिको यो मागलाई मिट गर्न सक्दैन तर अनरिटन कन्स्टिट्युसन त अब जुन टाइम एन्ड कन्डिसन अनुसार आफै इभोल्भ हुँदै आउने हो हिस्टोरिकल रिभोल्युसनबाट त्यसकारण यसले चाहिँ समय र परिस्थितिको मागलाई मजाले मिट गर्न सक्छ यो चाहिँ अनरिटन कन्स्टिट्युसनको फाइदा हुने भयो तर रिटन कन्स्टिट्युसनले चाहिँ त्यो अहिलेको मिट गर्न सक्दैन यो बनाउनको लागि नि धेरै प्रोसिड्युरहरू फलो गर्ने हुँदा यो चाहिँ हुन सक्दैन एक्जाम्पल अफ रिटन कन्स्टिट्युसन आर कन्स्टिट्युसन अफ नेपाल कन्स्टिट्युसन अफ युएसए बट अनरिटन कन्स्टिट्युसनको एक्जाम्पल चाहिँ कन्स्टिट्युसन अफ इङ्ल्यान्ड This was for today. If you have any more confusion or then you can leave it in our comment box. We will reply you instantly. Thank you.